अर्को चाहिँ उदयन, अर्को चाहिँ क्याम्प साइट हजुर, त्यो हाम्रो चतरा जाने बाटोमा पुलवारी यहाँदेखि के अरे अर्को पम्प कति छ? 500 हामीले यहीँ सर्वे गरेको हो पहिला, सर्वे त हामीले यो सबै यो एरिया नै गरेको छ होइन सर, अनि यो चाहिँ मार्किङ चाहिँ कहाँ गयो? यही एरिया भनेर ठ्याक्कै यही पोइन्ट त अब जहाँ अलिकति रुख कम छ उयो त्यहाँ चाहिँ छैन, हामीलाई गर्न पनि सहज छ, रुख काट्नु पर्दैन, वनको पनि समस्या हुँदैन, ठुलो रुख काट्ने त वनले दिनु यो त रुख नभएकै ठाउँ हेर्नु पऱ्यो, बाटो पनि ठाउँ ठाउँमा सफा गर्नु पर्छ, अलिकति सफा गर्नु पर्छ, त्यो गाडी नै आउने हो नि त, त्यो त ऊ जान्छ यहाँबाट फेरि आफैले पनि गर्न सकिन्छ ल, कतिजना छौँ त्यो पल्टाउन सकिँदैन, कोसिस चाहिँ गरौँ है, तर ढाड सकिन्छ छ अन्त त समस्या छ, तर मलाई यत्रो लङ भयो नि त, अनि पानी सानो चाहिँ मैले व्यवस्था कहाँ हुन्छ? 500 मिटर पानी भयो तपाईँ गयो मलाई 500 मिटर त गर्नै पऱ्यो नि त, अनि आउने बनाएर त्यो लेदो बनाएर लेदो हालिराख्नु पर्ने यही पोइन्ट उयाँनिर त्यो केही छैन नि रुखहरू, यता आउनु न, यहाँ आउनु त यहाँ बोरिङ हुँदैछ हो लगभग परदेखि 500 मिटर आधी किलोमिटर भनौँ, एउटा डिप बोरिङ चाहिँ यहाँ हुन्छ, एउटा पर भइहाल्यो, अब अर्को अर्को चाहिँ उदय सामुदायिक वनमा भनेको 17 नम्बर भयो, यतातिर पनि आँपको बिरुवाहरू रोप्नु पऱ्यो क्या, आँप लिचीहरू होइन, केरा रोप्नु थुप्रो डर रहेछ कोरोनाको सबै यहाँ ल्याएको, यो जुन डिब्बोहरू अहिले 2-3 गरिँदैछ नि, एउटा त अब लगभग शुक्रबारसम्म चाहिँ त्यसको त्यहाँबाट के पानी निस्किन्छ शुक्रबार होइन, शुक्रबार त त्यो अघि जुन ग्राफ देखियो नि, ग्राफ भएपछि कति पानी आउँछ, कत्रो पम्प राख्ने, कत्रो साइज राख्ने भन्ने कुरा निस्किन्छ एउटा अध्ययनमा त, पानी निस्किनुको लागि चाहिँ धेरै टाइम लाग्छ है, यो वर्ष आउँदैन, यो वर्ष धरानले खानु पाउँदैन, यो पानी आउँदैन सर, त्यो इलेक्ट्रोमेकानिकल चिजको ठेक्कै सुरु भएको छैन, ए हजुर, अहिले त खन्ने मात्रै, त्यो इलेक्ट्रोमेकानिकलले त्यसले चाहिँ के गर्छ पानीमा तारहरू एभीआरहरू जेनेरेटरहरू भनेपछि यो 3 पानी अर्को साल चाहिँ हामीलाई खडेरीमा यहाँदेखि सप्लाई हुन्छ, त हामी ढुक्क बसे हुन्छ धरानवासी, अब प्रदेश सरकारबाट चाहिँ एस्योरेन्स पाइया छ, त्यो अघि जुन पुरानो हेरेको थियो त्यो पुरानोको चिसो नयाँतिर गयो नयाँ अहिलेको चाहिँ 2 पानी चाहिँ यस्तो त्यस्तो तर समस्या अहिले चाहिँ यो बिजी मिडियाले गर्दा पानी कनेक्ट गर्नु
अब यता ठुलो भोल्टेजलाई स्टेबलाइजर गर्नै सकिँदैन होला, लाइन अलिक धेरै डिस्टर्ब हुन्छ, त्यहीले गर्दा त खतम न त्यो त्यो रुख छ नि त्यो ट्याङ्कीमा यसो सुइराखेको त्यहाँ माथिसम्म त्यो इलेक्ट्रिक छ अलिक काटेर टुना टुना राख्नु ल। अस्ति नै भनेको नि सर वन ल्याएर काट्छु भन्छ, दिँदै कसले वनले काट्छ, काट्दैन वनले, धेरैचोटि फोन गरियो नि सर यो भट्टेको बेला टुना टुना काटेर सबै चाहिँ नकाटिदिनु मान्छे कहिले ट्याङ्की भत्किसक्यो त्यहाँ कति भयो रिपोर्ट गरेँ थुप्रो गयो नि सर एक वर्षभन्दा बढी गयो लडेको मेरो कारणले खै के सर अनि गर्नै पऱ्यो हजुरलाई पनि सोधेको नि यस्तो छ ऊ यहाँसम्म आदि है यो फेरि कुलो रहेछ त्यो छोइराखेकोसम्म सुतेकै छैनौँ हामी रातभरि डढेलो निभाउनु जानुपर्ने कता के कराएको कराएकै गर्नुपर्ने यो पाइप त्यतिखेर गाडेर ल्याउनु पर्छ एक सय मात्रै गाडेको भयो यो साथीहरूलाई पहिला त आएन अहिले होइन म त्यो अलिकति खालको छु कि त्यो लगिङ गरिसकेपछि त्यसको लागि कति समय लाग्छ होइन अब यो गरिसकेपछि शुक्रबारतिर तयार हुन्छ गरिसक्यो भनेर अहिले सफा गर्दैछ सफा गरिसकेपछि हामी लगिङ गर्छ हिजोदेखि अहिले 200 मिटर गयो हाम्रो स्टुबेट चाहिँ हामीले 200 मिटर गरेको छ तर अन्तिम तल पनि गाउन लेट भइदिन्छ 207 मिटरसम्म जाँदा पनि पुरै माटो आयो कि 207 मिटरमा जाँदा 207 मिटरमा अनि यो जस्तै त्यो पानी भेटिसके पछाडि जस्तै यो सप्लाई चाहिँ कति दिनभित्रमा यो गर्न सकिन्छ होला त्यस्तो केही अनुमान यस वर्ष सकिँदैन अर्को वर्षको लागि यो वर्ष हामी बोरिङ गर्छौँ यो गरिसकेपछि इलेक्ट्रो मेकानिकलको काम गर्नुपर्ने छ इलेक्ट्रो मेकानिकल काम गर्ने त्यसपछि हामी त्यहाँ अर्को वर्ष दसैँ अगाडि चाहिँ हामी पानी ल्याउन सक्ने अवस्था हुन्छ हजुरको सिमा म सनि कुमार छ केमा म खाने पनि डिजिटल
हामी यसो मात्रै कमजोर छौँ, प्रकृति पुग्छ, संस्कृति पुग्छ, प्रविधि भाइ यो सबै कहाँ बनेको हो? जुन देशमा बस्नु यहाँ चाहिँ तेल चाहिँ त्यसरी निकाल्छ, ठ्याक्कै यो प्रविधि हो। र उहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ एकदमै एडभान्स छ, मलाई ठ्याक्कै त्यस्तो याद आएको छ। अर्को अर्को वर्ष हुन्छ तर यो अब यिनीहरूले काम गर्नेसँग सोद्धाखेरि चाहिँ 15-20 मिनट माथि आउनु सक्छ भनेर भनिरहेछ। 25 सम्म आउँछ ए हो पर सेकेन्ड हजुर त्यति नै हो र चल्छ एउटामा हाम्रो 30 सम्म बोरिङमा त जनवरी 22 आउँछ भनेर भनिरहेको छ यिनीहरूले। तर लगिन जाँदा आउँछ होला नि, भरे धेरै नखानुहोस् फेरि लाभा निस्किन्छ, लाभा आइसकेपछि त्यहाँ हिरा पनि हुन्छ फेरि होइन, लाभामा जे कुरा जल्दैन त्यो त हिरा अरे, फेरि हिरा सर। यो डिप बोरिङमातिर कालिम्पोङमा जमिनलाई पर्ने असरहरू कारण के हुन सक्छ? कति वर्षसम्म सञ्चालन गर्नु भएको अब यो यस्तो अब बोरिङ पानी आउँदैसम्म सञ्चालन गर्ने हो कति के हुन्छ भन्दाखेरि यो पानीले गर्दाखेरि हाम्रो त्यो जालीहरू पछि गएर त्यो अलिकति हट प्रेसरले गर्दाखेरि त्यो पानी पम्पिङहरू गर्दाखेरि जालीहरूभित्र फुट्यो भने चाहिँ प्रेसरले पनि हुन्छ, पानी तान्दै जाँदाखेरि जालीहरू अब त्यो आइरनहरू के केले गर्दाखेरि पनि अलिअलि बिस्तारै बिस्तारै खोलिँदै खोलिँदै जालीहरू फुट्न पनि सक्छ कि। हजुर यो जालीलाई धरानमा 3 एकैचोटि सुरु गरिएछ, यसले पछिबाट धरानको यो जुन धरातली स्वरूप छ नि यसलाई असर पार्ने सम्भावना पनि हुन्छ? अब त्यो त हामी एउटा सिभिल इन्जिनियरले भन्न सक्छौँ होइन, अब तपाईँको अब एउटा अनुभव पनि हुन्छ नि त, हामीले प्रदेशै भन्न सक्छौँ पोखरातिर सोध्ने प्रश्न हो कि होइन, अब प्रशासनिक यता छँदै हुनुहुन्छ, टेक्निकल कुरा पार्टहरू होला कि भन्ने असर खासै गर्छ जस्तो लाग्छ भनेको अझै जियोलोजिस्टलाई थाहा हुन्छ कि हामीलाई यो अब जमिनहरू भाँसिने पछिबाट होइन पानी निस्किँदै गइसकेपछि त्यस्तो त हुँदैन। अब यो बोरिङले अब त्यति हामीले माथिको पानी तान्ने होइन, हामीले पानी तान्ने भनेको 50-60 मिटरदेखि तल 100-150 मिटरको पानी तान्ने हो, त्यसले गर्दाखेरि खास असर पर्छ जस्तो लाग्यो। माथिको पनि पानी तान्ने त्यसलाई चाहिँ लिप्ने जस्तो कि गोबरले त्यसरी डर बनेको छ माथिको मेटेरियल हाल्नु, त्यो त त्यहाँ पो हाल्नु पर्ने होला, त्यही त लाग्छ यहाँबाट त्यहाँ हाल्दैछ त्यो चाहिँ यहाँ घोलेर राखेको अच्छा केही केही रहँदैन त्यसको असर होइन। अब यसलाई चाहिँ हामीले त्यो लकिङ भन्छौँ नि सर, त्यो लकिङ नगरेको छ भने कसै पनि आइडियाले केही नै भन्दैन, न मेरो आइडिया न कति दिन भयो यहाँ गरेको, मेरो आज 12 दिन हुँदैन, 12 दिनमा नि आएन है, 12 दिन भन्नाले मैले सकेँ 200 लिटर मैले खनेर सकेँ, त्यो भेटाउने भन्ने कुरो भनेको अब मैले यो खनेर भ्याएँ होइन, अब हाम्रो चाहिँ भोलि पर्सिमा म लकिङ राख्दैछु सर, yeah।
सर हो इन्जिनियर हो तपाईँ ए उहाँ चाहिँ अनि के भएको थियो यो भेटाएको छैन हजुर हामीले एउटा रिक्वेस्ट देखिरहेको छौँ लगिङ नगरिकन भन्न सक्दैन होइन लगिङ लगिङ भनेर चाहिँ यसले चाहिँ हाम्रो कुन लेयरमा पानी छ भन्ने कुरा ए यो लगिङ लकिङ भने सर लगिङ यो एरियामा पानी भयो त्यो भएपछि ग्राफ पनि पर्तिर जान्छ हाम्रो डेप्थ यहाँ पुगिसक्यो यहीँ पानी थियो हजुर यहीँबाट हामी तान्छौँ त्यो भएपछि डिजाइन गर्दा यो ठाउँमा चाहिँ जाली राख्छौँ यो ठाउँमा जाली राख्दैनौँ यो ठाउँमा जाली राख्छौँ त्यसरी डिजाइन त्यो भएर यो नगरिकन चाहिँ यो नगरिकन केही आइडिया हुँदैन अहिले पार्कतिर यो टेस्ट गरेपछि थाहा हुन्छ यो 200 वर्ष भन्ने पानी त आइसक्यो पानी त आयो हो यो ग्राफ यहीँको हो यो त आयो उताको ग्राफ उताको चाहिँ हामीसँग रेकर्ड छ यहाँको छैन यहाँको रेकर्ड त सरहरूले त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ त्यही तपाईँको त्यो डम्पिङ साइड भन्नु तल डम्पिङ साइडको उतापट्टि छ नि हाम्रो स्टेसन छ नि सर तलतिरको त्योबाट फायर लाइन फायर लाइनको उतापट्टि कहाँनिर यहीँ यो स्थान हाम्रो अहिले अहिले त्यहाँ पनि हेर्दैछौँ जेनेरेटरहरू राखेर पानी तान्ने वेल त्यहाँ हेर्न ल यो गर्दै गर्नु ल हामी हजुर पनि जानु